स्वरूपेण पुरा पिजातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वसुप्राता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनेकबन्धो शरणं प्रपद्ये। वंशी विभूषितकरान्नवनीरदावात् पीताम्बराधरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुंदर मुखांदर बिंद नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। ब्रजे प्रसिद्धं नवनीतचौरं गोपांगनानां चतुकुलचौरम् अनेक जन्मार्जित पापचौरं चौराग्रगण्यं सततं नमामि। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चनुतं शरण्यं। मृत्यार्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। कृत्वा पूज्यतमां सनूतनपुरीं शतकार्यभारेणवहं मन्त्रं प्राप्य च तारतं मतुलं श्रीदेवचन्द्राविधां। नित्यानन्दकरं सदायुपदिशं ज्ञानं निजानन्दकं श्रीमच्छत्रनरेश जागृतिकरं श्रीप्राणनाथं भजे। श्रीमच्छत्रनरेश जागृतिकरं श्रीप्राणनाथं भजे। कहे इंद्रावती नरसिंह बचन जो जो ये करने चित्त धणी जे धना आप्યું કાંઈ કરી આપણને હિત। प्रेम सेवा वाले प्रगट कीधी ब्रजतने आवार वचन विचारी जो जो ये काई नरसैया तना निर्धार। वचन विचारी जो जो ये काई नरसैया तना निर्धार। परात्पर अखिलेश्वर ब्रह्मांड का नायक पूर्ण ब्रह्म परमात्मा अक्षरादि श्री कृष्ण जी जिसको लीला रस ने भरिपूर्ण भएको श्रीमद् आदम सागर ब्रह्मवाणी कृष्ण जी को दिव्य लीलाले ओतप्रोत ग्रंथ श्रीमद् भागवत महापुराण लामिछाने निवास में आयोजित द्वय महापुराणहरूको यज्ञमा उपस्थित रही उहाँहरूको आमन्त्रणलाई स्वीकार गरेर यो कार्यक्रममा विभिन्न शास्त्रको माध्यमद्वारा हामीहरूलाई आत्मबोध गराउन पाल्नुहुने हाम्रा समाजका अद्वितीय विद्वान युवा प्रचारक शास्त्र मर्मज्ञ गुरुजी श्री नवलकृष्ण शास्त्रीजी महाराज भागवत गुरु जसले अहिले भर्खरै आरम्भ गर्नुभयो भागवताचार्य श्री भानुभक्त पौडेल गुरुजी जो स्वयं कथाकार हुनुहुन्छ वाणी एवं भावका रसमर्मज्ञ कथाकार अहिले सङ्गीतको साथमा उहाँको साथमा रहनुहुने राजीव लोचन महाराजजी लगायत उहाँ सबै सङ्गीत कलाकार मित्रहरू कृष्ण प्रणामी सेवा समिति केन्द्रीय सदस्य श्री रामकृष्ण तिवारीज्यू जिल्ला अध्यक्ष श्री अर्जुन प्रसाद वाग्लेज्यू युवा परिषद केन्द्रीय सदस्य श्री विष्णु प्रसाद भन्नुवाला प्रणाम। श्रीमद् आदम सागर ब्रह्मवाणी हामी यो क्षेत्रका पुराना भक्त सुन्दर शाहजी विभिन्न सन्त गुरुजनहरूले तारतम्य एवं भागवतको महत्त्वहरू नबताउनु भएको होइन, बताइराख्नु भएको छ। कपडा मैलो भयो भने धुनुपर्छ, धुँदाखेरि मैलो निक्लिन्छ, कपडा जस्ताको तस्तै रहन्छ।
यी ज्ञान जति सुने पनि कहिले सुनेर अगाइँदैन, भरिपूर्ण हुँदैन। यो अमृत रस दिव्य पान गर्न पर्दछ। हामीबाट अहिले यसो विदाई पनि हुँदै हुनुहुन्छ। हाम्रो यो कार्यक्रमलाई सिधा प्रसारण होस् या रेकर्ड गरेर होस्, सबैलाई देश विदेशमा पठाउन यो आजको परिवारको आउनलाई स्वीकार गरेर पनि अनि हाम्रो यो 7 दिनको प्रोग्रामलाई सेवा पूजादेखि लिएर कथा प्रवचन भजन कीर्तन यो हाम्रो झाँकी सबै खिचेर यहाँबाट विभिन्न मिडियाका माध्यमद्वारा हामीलाई पठाउनु हुने दिव्य दर्शन टेलिभिजनका प्रोपाइटर पनि हुनुहुन्छ, संस्थापक हुनुहुन्छ। कृष्ण प्रणामी सेवा समिति युवा परिषदमा रहेर धेरै नेतृत्व गर्नुभयो आदरणीय श्री मणि पाण्डेज्यू अनि उहाँका साथमा आउनुहुने अन्य टिम, हामीलाई स्थानीय रूपमा रहेर सधैँभरि माया गर्नुहुने यो कार्यक्रमका सञ्चालक आदरणीय पण्डित श्री घनश्याम ढकालजी, यहाँ अगाडि भयो भने पछाडि बसेकालाई देखिँदो रहन्छ र नाम लिन नि भुलिँदो रहेछ, जसलाई हामीले स्मरण गरिरहनुपर्छ। आउनुहोस्, म धेरै आज अघिपछि पनि हामीले चर्चा सुनाएकै हो। एउटा विधि औपचारिकता पुरा गर्नु परिरहेछ केही कुराहरूलाई। एक चौपाईको मात्रै थोरै अलिकति भूमिका बाँधेर विवेचन गरौँ आज। फेरि भोलिदेखि हामी वाणी चर्चालाई यहाँ कार्डमा दिएको समयअनुसार भोलिदेखि समयसर हुनेछ। आज टेलिभिजनबाट आरम्भदेखि नै प्रसारण गरौँ न त भनेर उहाँहरूको प्रतीक्षामा पनि बस्यो भने तयारी गर्दा गर्दै केही समय विलम्ब पनि भएका हुन्। लामो दिन छन्, हतार नगरिकन आनन्दले 1-आधी घन्टा यो समयभन्दा पछाडि बसेर पछि भएर पनि कथा चर्चाको आनन्द हामीले लिनुपर्दछ। महिनाले चैत लागिसकेको भए पनि पक्षले फागुन शुक्ल प्रतिपदा तिथि आरम्भ भएको छ। फागु पूर्णिमा नआउन्जेलसम्म फागुन महिना नै हुन्छ। भर्खरै वसन्त ऋतुको आगमन सकेर यो बिदा हुँदैछ वसन्त ऋतु। न जाडो न गर्मी, त्यति गर्मी आइपुगेको पनि छैन, धेरै जाडो पनि छैन। यो शुभ मुहुर्त शुभ प्रसङ्गलाई ठानेर यो कार्यक्रम उपयुक्त समयमा राखिएको छ। आउनुहोस्, वैदिक अनि धार्मिक विधि दुईटै विधिलाई प्रयोग गरेर यहाँ अघि नै उद्घोषकले भनिसक्नुभयो, जसलाई केही नयाँ विचारहरू आउँछ, यो किन होला, कसो होला, के होला भन्ने प्रश्न यदि लाग्छ भने त्यो भित्र मनमा नराख्नु, आएर सोधिहाल्नु। त्यसको जवाब गुरुजनहरूले हामीहरू दिने कोसिस गरौँला। हामीबाट पनि समस्या समाधान नहुने रहेछ भने हामीभन्दा अग्रज हामीले पढाउने गुरु सन्त महापुरुषहरू हुनुहुन्छ, उहाँहरूसँग के सोधपुछ गरेर पनि हजुरहरूको चित्त बुझाउने कोसिस गरौँला। त्यस कारणले यो तातम सागर ब्रह्मवाणी पूर्ण ब्रह्म परमात्माको दिलभित्रको वाणी हो। धरतीमा शास्त्र पुराणमा ज्ञानको कमी होइन। हाम्रो मनुष्य जीवनमा मनुष्यको आयु कलियुगमा छोटो आयु। ती शास्त्र पुराण अध्ययन गरिकन चिन्तन मनन गरिकन तातमलाई जानेर जागृत हुनुहुन्छ। यहाँ लामो समय संसारमा रहने कसैको समय छैन। अनि जहाँबाट तातमको सुरुवात हुन्छ, जहाँ गएर शास्त्रको अन्त्य भयो, खोजी गर्यो, ज्ञान बतायो, लोकादि लोकला आदिको वर्णन गरे अनि हामीलाई बाटो देखाइदिए। अब त्यो बाटोबाट कहाँ पुगिन्छ त, त्यो जाने ठाउँ चाहिँ कुन हो भनेर देखाउन प्रस्फुटित गर्न आएको तारतम यो ब्रह्मवाणी परमात्माको दिलभित्रको वाणी। वेदरूपी वृक्षमा धेरै हाँगाहरू लागे, जुन हाँगाहरू भनेको पुराण हो। त्यो पुराणमा फलेको फल भनेको श्रीमद् भागवत महापुराण हो। त्यस कारणले भागवतलाई पुराण मात्रै भन्दैन, महापुराण भनिन्छ। सबै शास्त्रको 17 पुराण रचना भइसकेपछि वेदव्यासजीद्वारा अन्तिममा निश्चयको पुराण, जसलाई महापुराण भनिन्छ, त्यो पुराण, त्यो फल भागवत रूपी फलको रस हो तातम सागर भनेको। कुनै ज्ञान, कुनै शास्त्र, कुनै धर्मबाट अलग होइन, हो त्यो रसलाई पिउने हो। यो तातमको सागरमा डुब्की लगाउने हो। संसारको सागरमा, संसारलाई भवसागर भनिन्छ,
यो भवसागरमा कोही यदि पर्छ भने ऊ तल तल झर्छ। अनि हामीले चारधाम तीर्थ आदिमा जाँदा देखेका छौँ त्यो सब खारा समुद्र, त्यो सागरमा के गरी पर्यो भने मरिन्छ त्यो सागरमा। तर यो तातम सागर यस्तो सागर हो जुन सागरमा डुब्की लगाउँदाखेरि भवसागर पार तरिन्छ। जहाँ भवसागर पार तरिन्छ जुन सागरमा डुब्दा यदि भने त्यही सागरमा डुब्की लगाउने कोसिस गर्नु पर्यो नि त। तर त्यो सागरमा डुब्की लगाउने कसरी, के का लागि लगाउने, अनि के जान्नुपर्छ त्यो सबै श्रीमद् भागवत महापुराणले बताएको छ। अथाह ग्रन्थ हो, तर यहाँ त कयौं नियमहरू बताएको छ। यी सागरमा अलिक कथा गरेर मैले सकेँ भन्नु र समुद्रमा गएर एक भाँडो पानी झिकेर यो समुद्रको पानी त मैले सबै ल्याएँ भन्नु जस्तै हो। एउटा चौपाई एउटा श्लोकभित्र पसेर व्याख्या गरियो, त्यसलाई विवेचन गरियो यदि भने त्यही भित्रभित्र हराइन्छ, कहाँ पुगिन्छ बाहिर निस्कन सकिँदैन। यस्तो दिव्य ग्रन्थ, द्वय ग्रन्थलाई पधराएर जसको पाठसहित अनि दिव्य ज्ञानको चर्चा यहाँ भइराखेको छ। यो कुनै सार्वजनिक कार्यक्रम नभएर यहाँ कसैलाई सम्मान गर्नु छैन, कसैको धेरै व्यक्ति आयो भनेर आश्रय ग्रहण गराउनेदेखि लिएर शुभकामना मन्तव्य लिने दिने अनि दान दिने दाताहरूको सम्मान कार्यक्रम होइन। विशुद्ध सबैलाई बोलाएर आफ्नो गृहमा यो पवित्र प्राङ्गणमा उपस्थित गराएर आफ्नो 10 नङ्गरी पवित्र पार्ने अनि विद्वान गुरुजनहरूबाट चर्चा श्रवण गराउने, भक्तहरूलाई आनन्द दिने कार्यक्रम मात्रै हो। सँगसँगै केही न केही जोड्नुपर्छ होला। आफ्ना कुल वंशमा रहेका, लामिछाने वंशमा रहेका ज्ञात अज्ञात पितृहरूलाई स्मरण पनि गर्दाखेरि यो उनीहरूको पनि तरनतारण हुन्छ अनि रहेका आत्माको पनि तरनतारण हुन्छ भनेर यो वाणी र भागवतको पाठ सहितको कथा आरम्भ गरिएको हो। श्रीमद् तातम सागर ब्रह्मवाणी बेहद वाणीमा श्री प्राणनाथजीले उल्लेख गर्नुभएको छ। यही रस तातम वाणी रसकर पिलाई जाको, जहेर चढा हो इन जिमीका सुख होवे ताको। तातम वाणी रूपी रस जसले पिउँछ, जसलाई पिलाइन्छ। यो संसार भवसागर भित्र हामी रहेका छौँ। गुणाङ्गेन्द्रियमा हाम्रो प्रत्येक गुणाङ्गेन्द्रियमा विष चढेको छ। काम, क्रोध, लोभ, द्वेष, ईर्षा, द्वेष, घमण्ड यी गुणाङ्गेन्द्रियमा भरिपूर्ण भएका छन् हामीसँग। तर तातम रस पिउँदा ती सबै गुणाङ्गेन्द्रियका विष उत्रिन्छन् भन्नुभएको। तातम वाणी रसकर पिलाइ जाको, जसलाई पिलाइन्छ, जसले पिलाउनु भनेको सुनाउनु, सुन्नु, सुनाउनु, चिन्तन गर्नु। जेहेर चढा हो इन जिमीका, प्राणनाथजी भन्छ यो जमिनको अर्थात् यो जागनी ब्रह्माण्डको यो धरतीभित्र हामी आएका छौँ। भोलि हामी सृष्टि वर्णनमा भोलिको प्रसङ्ग भागवतमा नि आउँछ भने अब हामी परमनामबाट यो संसारको ब्रह्माण्डमा खेलेर आएका कुराहरू पनि वाणी चर्चाको मजाले बिहानको प्रसङ्गमा सुनौला। यो संसारमा यो जिमीको चढेको विष तातम वाणी रूपी रस पिउँदा उत्रिन्छ भन्नुभएको। अगाडि अर्को चौपाईमा यही रस तातमका चढे जेहेर उतारे, निर्विषी काया करे जीव जागे करारे। निर्विष बनाएर, विषलाई निर्विष बनाएर हामीसँग रहेको जीवलाई जगाउने ज्ञान हो यो तारतम। सबैसँग जन्मदाखेरि त्यो अज्ञान जुन छ, जसलाई हामी आत्मा भनेर अहिले व्याख्या गर्छौँ, त्यो सबैसँग जीवको मात्रामा थियो। त्यो ज्ञानद्वारा परिपक्व भएपछि जागृत हुने हो। त्यसलाई प्राणनाथजीले वाणीमा जीव टली होसी आत्मा भन्नुभएको। त्यसलाई 5 तत्त्व 6 आत्मा शास्त्र सबै मत। 5 तत्त्व सबैको पासमा छ। ब्रह्माण्ड र पिण्ड र ब्रह्माण्ड, ब्रह्माण्ड पनि 5 तत्त्व, पिण्ड शरीरमा पनि 5 तत्त्व। तर 6 तत्त्व आत्मा तत्त्व चाहिँ नजागुन्जेल जीव जागेपछि उसको दर्जा आत्मा हो। त्यो जगाउने ज्ञान हो श्री तारतम। शास्त्र शब्द मातृवाणी ताको कलशवाणी शब्द अतीत, प्राणनाथजीले भन्नुभएको। शास्त्रभन्दा माथिको ज्ञान कलश ज्ञान हो, सर्वोच्च ज्ञान हो तारतम। शब्दबाट अतीत शब्दमा व्याख्या गर्न सकिने होइन,
तर शब्दद्वारा नभनिकन हामी जस्ता जीवको भित्र नपस्ने अनि शब्दमा उतारे तर व्याख्या गर्न सक्ने चाहिँ होइन, अवर्णनीय हो भन्नुभएको प्राणनाथजीले। हो त्यस्तो अवर्णनीय ग्रन्थ जसलाई अद्वैत वाणी, परावाणी, स्वसम वेद, अद्वैत वाणी, श्री तातम सागर कुलजम स्वरूप प्राणनाथ प्रणीत वाणी, धेरैवटा निजानन्द गाथा, धेरैवटा शब्दले सम्बोधन गर्नुभएको छ। सागर भन्नुभयो। सागरमा गएर पानी ल्याउँदाखेरि कुन चाहिँ खोला नदी नालाको पानी पुग्दैन होला। हाम्रो जीवनमा कहिलेकाहीँ ग्रह गोचरहरू बिग्रिएपछि काल सर्पयोग लाग्यो भन्ने चलन छ। अनि त्यो काल सर्पयोग शान्ति विधि गर्नलाई हाम्रा ज्योतिषहरूले अनि हाम्रा गुरुहरूले के भन्नुहुन्छ भने 100वटा मूलको पानी ल्याउनु। त्यो काल सर्पयोगको शान्ति विधि गर्न 100वटा मूलको पानी चाहिन्छ। त्यो 100वटा मूल कहाँ खोज्न जाने त अब। अनि एउटा बुद्धिवान व्यक्तिले जसका घरमा गंगा सागर आदि तीर्थको जल ल्याएर राखेको थियो त्यो तीर्थको जल लिएर जानुभयो। अरे कति चाँड ल्यायो तिमीले भनेर सोध्नुभयो। अरे यो 100वटा मूल होइन, हजारौं मूलको पानी छ यहाँनिर। आज खोला नदी नाला समुद्र हुँदै सागरमा महासागरमा पुगेको जुन पानी ल्याइन्छ त्यहाँ एउटा 100वटा मूलको मात्रै पानी आउँछ त? आउँदैन नि। त्यही भएर देव कार्य पितृ कार्यमा अनि गुरुबारले सोध्नुहुन्छ तीर्थको जल छ ल्याऊ, तीर्थको जल छ भने ल्याएर मिसाइदेऊ भन्नुहुन्छ। सबै तीर्थ श्राद्ध हो, पितृ श्राद्ध हो, तर्पण जहाँ जहाँ जुन जुन क्षेत्रमा हामी पुगेका थियौँ त्यहाँ सबै आइपुग्छ। त्यसै गरी वेदले पनि यथा गच्छति सागरा सर्वदेव नमस्कारम केशवम प्रति गच्छति आकाशात् पतितं त्वयं यथा गच्छन्ति सागरा। आकाशबाट परेको पानी छानुमा परेर तल बलेसी हुन्छ, अलि तल पुग्दा भालमा मिसिन्छ, अनि खोला नदी नाला सागर समुद्र हुँदै सागर महासागरमा गएर मिसिन्छ। त्यसै गरी पृथ्वीमा धर्मशास्त्रहरू ज्ञान आदि नउत्रेका होइनन्। उपनिषद 108 उपनिषद, 4 वेद, 6 शास्त्र, 9 व्याकरण, उपवेदहरू, उपपुराणहरू सब उत्रिएका हुन्। ती सबैको मिश्रित सार यो तातम सागरमा आएर समाहित भएको छ। जहाँ आत्मा परमात्मा, शरीर संसार माया ब्रह्मको परिचय यो तातम सागरमा दिएको छ। र यहाँ विभिन्न भाषाहरू प्रयोग गर्नुभएको हो। भाषा प्रयोग गरिएको भएर यी मन्त्र होइनन् अनि ज्ञान होइन भनी लाग्न सक्छ, तर यो त पूर्ण ब्रह्म परमात्माले दिलभित्रको व्याख्या गरेको, दिलभित्रको कुरो प्राणनाथजीले उतार्नु भएको। प्राणनाथजीले त म कालभूत हुँ भन्नुभएको, एउटा मूर्ति हुँ भन्नुभएको। जसरी अहिले यहाँ म बोल्दै बोल्दै गरेको कुरो यो साउन्ड बक्सले ठुलो बनाएको हो नि त। साउन्ड बक्स पनि बोल्दै छ नि त। मैले बोलेको भन्न मिल्यो उसले? मिलेन। बोल्नेवाला अर्को हो। त्यसै गरी प्रकटवाणी प्राणनाथजीले अब लीला हम जाहेर गरे। हम भनेको को भन्दा हम भनेको सद्गुरु, हम भनेको श्री राजी श्री कृष्ण। तर बोल्दै पो प्राणनाथजी हुनुहुन्छ त। हो यी लीलालाई हामी भोलि व्याख्या गरौँला, भोलि भोलिका प्रसङ्गमा। थोरै थोरै सबै ग्रन्थमा तिनै कुराहरू आउँछन्। श्रीमद् भागवत कथा गर्नुभए पनि यो तातमको महिमा त्यही गाइएको छ, बताउनुहुन्छ। हामी श्री 5 नौतनपुरी धाममा एउटै गुरुकुलमा अध्ययन गरेका प्राय सबै गुरुहरू। वक्ता अलग अलग भइयो होला, तर लक्ष्य सिद्धान्त अनि सबैले समेटेर भन्ने खुबी अत्यन्तै छ गुरुजीमा पनि। अनि यहाँ त खालि गुरु सन्तानलाई स्थान पनि दिनुपर्छ। अनि दुवै वक्ता हुँदाखेरि लामो समयलाई अलिकति कभर पनि हुन्छ भनेर 2 वक्ता राख्नु भएको हो। यहाँ त सबैजना जो देख्नु भएको सबैजना वक्ता हो, तर शैली आफआफ्नो, प्रस्तुति आफआफ्नो, त्यही कुरालाई अलिकति व्याख्या गरेर अनि आनन्दपूर्वक बताउन सक्ने खुबी हुन्छ नै। यो तातम सागर भित्र कसारको गुदी र बोक्रो छुट्टिएको हुँदैन। म कसारको बोक्रो निकाल्छु र गुदी गुदी खान्छु भनेर खोज्यो भने उसले गुदी भेट्दैन।
त्यसै गरी यो तातो सागरभित्रको यो रसको चाहिँ म व्याख्या गर्छु, यो प्रसङ्गलाई चाहिँ गर्छु भन्यो भने त्यहाँबाट कहिले बाहिर निस्किन सक्दैन। मिश्रीको डल्लोलाई जसरी चाड्दा पनि गुलियो आउँछ, जुन अवस्थामा बसेर श्रवण गर्दा पनि आनन्द आउने वाणी, दिव्य वाणी। अनि हामी यो यत्रो माहौल यो सत्सङ्गमा उपस्थित भएका छौँ। अगाडिको यो प्रसङ्गमा गुजराती भाषामा रास किताब, रास भनेको प्रेम, ज्ञान अनि प्रेम दुईवटै चाहिन्छ। ज्ञान र प्रेम ब्रह्म आत्मा परमात्माको भक्तको चाहिँ ज्ञान र प्रेम चाहिँ एउटा सिक्काको दुईटा पाटा जस्तो हो अरे। भक्तिमा डुबुल्की लगाएर, यो सागरमा डुबुल्की लगाएपछि भागवतको ज्ञानमा डुबुल्की लगाएर वाणी चाहिँ किन पढायो, किन सुनिँदैछ भन्दा यसमा प्रेमको वर्णन छ। त्यो प्रेमको श्रृङ्गार, ज्ञानको श्रृङ्गारले सुसज्जित हुने हो। त्यही भएर बेलुका स्वरूप बोल्दाखेरि हामीले सैया सबै श्रृङ्गार साजती मिने सुरत प्याजकी विराजती भनेको। पेय भनेको धामधनी परमात्मालाई हृदयमा राखियो भने रिस आउँदैन, क्रोध आउँदैन, लोभ आउँदैन। जब परमात्मा बस्नुहुन्छ हाम्रो एक्सप्रेसन हँसिलो हुन्छ। परमात्मा बस्नु हो भने पनि त प्रेमको श्रृङ्गार भयो त। लुगा महँगा लगाएको छ, गहना झरिझुट लगाएको छ, तर भित्र क्रोध भयो भने अनुहार राम्रो देखिँदैन। त्यो भित्रको रूप बाहिरबाट झल्किन्छ अनि बाहिरको श्रृङ्गारको शोभा हुँदैन। त्यही भएर त श्रृङ्गार गर तर भित्र परमात्मालाई राखेर भनेर प्राणनाथजीले सैया सबै श्रृङ्गार साजती मिने सुरत पियाजेकी विराजती, ए शोभा इतै छाजती। यो संसार, यो ब्रह्माण्डमै त्यो शोभा उत्पन्न गराउने हो नि त हामीले। हो त्यो दिव्य प्रेमको वर्णन रास भनेको प्रेम हो। रसो वैसे इति रास, रसानाम समय इति रास। रास भनेको थुप्रो। परमात्मा नै प्रेम स्वरूप हो अनि प्रेम नै परमात्माले प्रकट गरेको हो। अनि परमात्माले प्रेम प्रकट गरेको कुराहरू परिक्रमा किताबमा, कलश किताबमा धेरै व्याख्या गरिएका छन्। हामी सबै किताबको सार समय अनुसार गर्दै जाउँला। तर यहाँ रास किताबमा प्रेमको वर्णन, तर प्रेम ग्रहण गर्नको लागि ऊ यो भवसागरको कुरो अलिकति सुनाउनु पर्यो भनेर मोजलका प्रकरणको व्याख्या गरिएको छ। यो संसार भवसागर मोहको सागर हो। यहाँ अनेकौं आत्माहरू भुले। हामी सर्वसाधारण किन नबोल्ने? ब्रह्मा विष्णु महेश अनि त्रिदेवा आदिदेखि लिएर सागरदेखि शिखरमा बसेर तपस्या गर्ने ऋषिमुनिलाई त छोडेन भनेर विष्णु वैकुण्ठ लीलामा है, सागर शिखर नमुक्या क्या है। यस्ता ध्यान तपस्वी महापुरुषलाई त छोडेन भने हाम्रो के वर्णन गर्नु हो। यो अवस्था यस्तो छ भनेर त्यहाँ धेरै राजा महाराजाका कथा जोडेर भवसागर कुरो गरियो 84 चौपाईमा। अब हामी त्यो भवसागरबाट कसरी उड्ने भनेर यो मोहजलको 5 प्रकरण भनिन्छ भने चाहिँ, तर मोहजलका 3वटा प्रकरण मोहजलका हुन्। अरू 2वटा प्रकरणमा हामीलाई प्रेम सेवाको मार्गमा हिँड्नुपर्छ अनि कसरी हिँड्ने भनेर 5औं प्रकरणमा हिँड्ने बाटो देखाएको, 4औं प्रकरणमा प्रेम सेवा र धर्मको कुरो गरिएको, अनि 3वटा प्रकरण चाहिँ मोहको सागरबाट उठ्न प्रयत्न गर्नुपर्छ। त्यो उठ्नको लागि तारतम चाहिन्छ। तारतम ज्ञान हामीलाई बेउजाउने, अज्ञान रूपी निन्द्रामा सुतेकालाई जगाउने ज्ञान हो भनेर भन्नुभएको। त्यही भएर यहाँनिर एक चौपाईको मात्रै विवेचन गरौँ थोरै। प्रेम सेवा बाले प्रकट किरी, प्रेम सेवा अनि धर्म। बालाजी भनेका सद्गुरुले प्रकट गर्नुभएको कसका लागि? ब्रह्मात्माका लागि। हामी पूर्ण ब्रह्म परमात्माका आत्मा स्वरूप हौं। यो संसारमा आएर आफ्नो परिचय भुलेको हो नि त। हो परिचय दिलाउने ग्रन्थ हो तारतम भनेको। म को भनेर आरम्भ गर्नुभयो निजानता देवचन्द्रजी महाराजले। म को भनेर जान्नलाई उहाँलाई 40 वर्ष लाग्यो। 40 वर्षको उमेरमा हक्के दिया सिंगो म को त भनेर आफ्नो परिचय, म चाहिँ यो स्वरूप रहेछु, ब्रह्म स्वरूप रहेछु, आत्मा रहेछु, सुहागिनी रहेछु भनेर
जान्ने सिङ्गो उत्तर हो तारतम सागर ब्रह्मवाणी। हामीलाई यसले उत्तर दिलाएको छ अनि लामो व्याख्या छ यसमा। त्यही भएर प्रेम सेवा वाले प्रगट गिरी, प्रेम र सेवा। कुनै पनि कार्य गर्नलाई प्रेम जाग्नु पर्यो अनि मात्रै कार्य हुन्छ, अनि सेवा हुन्छ, अनि सेवा गरियो भने धर्म हुन्छ। धर्म पनि पारिवारिक धर्म, व्यवहारिक धर्म, सामाजिक धर्म, राष्ट्रिय धर्म अनि अध्यात्म धर्म। परिवारको पालन पोषण गर्नलाई पारिवारिक धर्म भनिन्छ, व्यवहारलाई उन्नति प्रगतिको पथमा चलाउनलाई व्यवहारिक धर्म भनिन्छ, समाजको सेवा गर्नलाई सामाजिक धर्म, राष्ट्रको सेवा गर्नलाई राष्ट्रिय धर्म, अनि आत्मालाई परमात्माको पासमा पुर्याउन आत्माका लागि गरिने धर्मलाई अध्यात्म धर्म भनिन्छ। यसरी व्याख्या गरेको छ। प्रेम सेवा कसले प्रकट गरेको? बालाजी भनेको प्यारा धनी श्री सद्गुरुजीले। कहाँको जस्तो ब्रजतनी आभार। अब यहाँ रास भनेर कुरो आउने बित्तिकै श्रीमद् भागवत र वाणीको तादात्म्य सम्बन्ध छ। वाणीको चर्चा आरम्भ हो रास श्रीमद् भागवत 10 स्कन्धबाट। भागवतको कथा आरम्भ हुन्छ परमात्माको दिव्य स्वरूपद्वारा चिन्तन गरेर। भनेपछि एक आपसमा परिपूरक ग्रन्थ हुन्, एक आपसमा परिचय गरेर महत्त्व दिलाउने ग्रन्थ, अनि दुईटै अपरिहार्य छ। त्यही भएर कोही कविले नगरेर सिक्नको लागि महाभारत पढ्ने, गर्न सिक्नको लागि रामायण पढ्ने, मर्नका लागि भागवत पढ्नुपर्छ, मरेर मात्रै भएन, कस्तो मराई अनि मरेर कहाँ जाने हो। यो भवसागर तर्नका लागि यो तारतम्यको आवश्यकता, अनि तारतम्यभित्र आत्माको व्याख्या गरिएको छ, परमात्माको नाम रूप लीला र धामको व्याख्या गरिएको छ। हाम्रो आत्मा कहाँ पुग्नुपर्छ, कस्तो अवस्थामा छ, त्यो धामको एकाएक वर्णन श्री तारतम्य सागरमा गरिएको छ। शास्त्र पुराणले इङ्गित गरे, लक्ष्य देखाए, यहाँ जानुपर्छ, यसरी जाने हो भनेर थोरै के श्लोकहरूमा धामको महिमा दर्शायो। तर त धामभित्रको व्याख्या, हाम्रो आत्मा गएर विराजमान हुने स्थानको व्याख्या तारतम्यले गरेको छ। त्यही भएर सद्गुरुजीले प्रेम सेवा अनि धर्म, प्रेम सेवा वाले प्रगट गिरी, बालाजीले प्रगट गर्नुभयो ब्रजतनी आभार। अब दिव्य धामबाट भोलि प्रसङ्गमा व्याख्या गर्नुला ब्रज ब्रह्माण्ड, जसलाई काल मायाको ब्रह्माण्ड भनियो। त्यो ब्रह्माण्डमा आउँदा पूर्ण परमात्मालाई हामीले बिर्सेनौँ, उहाँले हामीलाई छोड्नु भएन। त्यहाँ पनि दिव्य प्रेम थियो, दिव्य धाममा पनि थियो। तर त्यस्तै वचन विचारे जो जोइए काहीँ नरसय तना निर्धार। वचन त हेर, विचार गर, देख, नरसय तना निर्धार। यहाँ एउटा यस्तो भक्तको उदाहरण दिनुभयो जसलाई नरसिंह भगत भनिन्छ, जसले यो धरतीमा प्रकट भएर जुनागढ जिल्लाको एउटा ब्राह्मण कुलमा जन्मिएर यस्तो छवि बनाउनु भयो, जसलाई सर्वस्व आफ्नो प्राण सौंपेर उनको जीवनमा 100औं पटकका कार्यहरू स्वयं श्री कृष्णजी इष्टदेव उनका श्री कृष्ण उपस्थित भएर उनको रूप लिएर अरूले थाहा नपाउने गरी कार्य गरिएका छन्।